दैनिक हजारौंको संख्यामा दर्शनार्थी पुग्ने पशुपति मन्दिरमा राम्रो र सफा शौचालय नहुँदा समस्या भएको छ। स्वदेशी र उल्लेख्य मात्रामा विदेशी पर्यटक समेत आउने गरेको पशुपतिमा भएका शौचालय सफा छैनन्, कतिपयमा ढोका छैनन्, न त पानी नि छ। बाहिरबाटै दुर्गन्ध आउने, शौचालयमा जाने जो कोही पनि नाक छोप्दै निस्किन्छन्। बिहान एकपल्ट गर्दा र दुई तिन दिनमा एकपल्ट गर्ला भनेपछि त अब एकदम खुर्छु, लाखौँ मान्छे आउँछ दिनमा होइन, लासै मात्रै 20-30 त हुन्छ होइन, त्यसको गाह्रो छ अब त्यो पर्छ, अथवा उनले के छ त भनेर कहिलेकाहीँ खोजिदिनु पनि पर्छ होइन। आगामीहरूले माथिको आगामीले खोज्यो भने होइन, अरूले भन्छ नि त अहिले तपाईँले आउनुभयो के छ त भन्दाखेरि हामीले देखाएको कुरा भन्नु होइन। मलामी आएका काभ्रेका महेन्द्र सिंहको गुनासो पनि उस्तै छ। समस्याका चाङभित्रको पशुपति क्षेत्र शौचालयको झनै दुर्दशा छ। पवित्र मन्दिर नाक थुनेर हिँड्नुपर्ने, फर्किँदा बान्ता हुन्छ। यहाँको फोहोर र दुर्गन्धले मानिस बिरामी हुने डर भएको पनि उनको दुखेसो छ। अब यो सरसफाइ भइदियो भन्ने हामीलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। सरसफाइ गर्ने निकायहरूले चाहिँ यसलाई प्रपरली हेरिदियो, म्यानेज गरिदियो, पानीहरूको व्यवस्था गरिदियो भने सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। खास गरी त्यो ओपन छ, मान्छेको त्यति भिडभाड छैन, अब यो लोकेसनको हिसाबले पनि अलि बेठिको कि भन्ने लागिरहेको छ। यसलाई अलिक सेन्टर साइडतिर राखिदियो भने ठिक हुन्थ्यो भन्ने मेरो धारणा। वार्षिक करोडौँको कारोबार हुने पशुपति क्षेत्रभित्रको शौचालयको यो अवस्थाले कोष व्यवस्थापनलाई भने गिज्जाइरहेको छ। त्यसो त दैनिक हजारौँ भक्तजन पुग्ने मन्दिर गेटेको शौचालय, त्यसमाथि शौचालय प्रयोग गर्ने हरेकबाट 5-10 रुपियाँसम्म असुल छन्। सामान्य दिनमा 10-15 हजार व्यक्तिले पशुपति दर्शन गर्छन् भने विशेष अवसर र पर्वमा दर्शनार्थीको संख्या 30 लाखसम्म पुग्छ। नेपाली दर्शनार्थी सँगसँगै सबैभन्दा बढी भारतीय पर्यटक र अमेरिका, युरोप, जर्मनी र अन्य मुलुकबाट पनि पर्यटक विश्व सम्पदा सूचीमा पर्ने पशुपतिनाथ पुग्ने गर्छन्। दुर्गन्धित शौचालय त मन्दिर परिसरको प्रतिनिधि घटना मात्रै हो। अव्यवस्थित पार्किङ, टहरा पसल र बाटो छेकेर बस्ने पसलेका कारण दैनिक मन्दिर पुग्ने भक्तजन कुनै न कुनै शास्ति भोगेरै फर्कन्छन्। पशुपति बागमती पारी पनि उत्तिकै फोहोर छ, सडकमै गोबर हुन्छ। कतै बस्न चाहे भने पर्यटकका लागि ओत लाग्ने समेत ठाउँ छैन। पशुपति क्षेत्र विकास कोषको यो उदासीनताबारे उपनिर्देशकको भने ओठे जवाब छ। आर्यघाट जहाँ हामी घाट छ नि, बागमतीमा अहिले ढल मिसाउन निषेध गरिएको छ, हामीले कसैलाई पनि त्यो छुट्टै हुन्छ लाने गरी गरेका छौँ। र ढलको लेभलभन्दा मुनि शौचालय बन्यो भनेदेखि त्यहाँ प्रदूषित हुन्छ, र आर्यघाटका लागि र पशुपतिका अन्य धार्मिक क्रियाकलापलाई पनि हामीले मोबाइल शौचालय मगाइरहेका छौँ। त्यो भएपछि ती चाहिँ त्यो पानी जान्छ र त्यो फोहोर ती केमिकल्ली डस्टमा परिणत हुन्छ। अब त्यो गर्दैछौँ, यो एउटा आफैमा टेक्निकल विषय हो। ढलको लाइन भन्दा त्यो लो ल्यान्ड पर्छ। बागमतीमा हिजो मिसाउने परम्परागत व्यवस्थालाई अहिले हामीले खारेज गरिसकेका छौँ। अलिकति ओरतिरपट्टि छ होइन, थोरै हिँडेर शौचालय जाने चाहिँ गरिदिनु पऱ्यो त्यो, किनभने आउने मलामीहरूले पनि के सोच्नु पऱ्यो भने त्यो अगाडि यतापट्टि पसलहरू हुँदा पञ्चदेवल पछाडि शौचालय छ, 2-3 शौचालयहरू बनाएको छौँ। शौचालय नभएको होइन, तर घाटमै बनाउन चाहिँ हामीलाई के कठिनाई पऱ्यो भनेदेखि त्यो लो ल्यान्ड छ, त्यसको लेभलभन्दा ढलको लेभल माथि छ, त्यो त्यसको त्यहाँ ढलमा जाँदैन, त्यसैले सेफ्टी ट्याङ्की पनि नचाहिने र ढलमा पनि मिसाइरहनु नपर्ने खालको प्रविधिको एउटा अहिले घुम्ती शौचालय डिजाइन भएर छ, र त्यस्तो मुभेबल टोयलेट राख्ने गरी हामीले 10 टोयलेट मगाउँदैछौँ। अब मलाई लाग्छ 1-1.5 महिनामा आएर त्यो चिज सेट हुन्छ। त्यसो त पशुपति क्षेत्र विकास कोषको यस्तै निर्यता र लाचारीका कारण लासमाथि समेत बार्गेनिङ हुने गरेका समाचार बाहिरिने गर्छन्। सरकारले पशुपति क्षेत्र विकासमा देखिएका समस्या अन्त्य गर्न र यसको सुधारका लागि भन्दै विभिन्न तत्कालीन र दीर्घकालीन सुधारको योजना समेत अघि नबढाएको भने होइन। देख्दा सामान्य लाग्ने तर आम चासोका यस्ता विषयमा गम्भीर नहुँदा पशुपति क्षेत्र सुधारमा समेत थप चुनौती पैदा हुँदै गएको छ।